फुटबल खेल्न जान्छ छोरो पुरा हिरो भएर होइन म जान्छु एकदम फ्रिडम गोल हान्छु भन्छ, घरमा आमाले भन्छ बाबु लात्ता नहाल्ने फुटबलमा सरस्वती हुन्छ ढोक्न पर्छ तरिका कुनै हो। अनि जस हाम्रो यहाँ एङ्कर धेरै राम्रो हुनु रहेछ होइन, जस राम्रै गरी बोलाउनु भयो होइन, म अन्त पनि काठमाडौँतिर पनि धेरै सो गरेर हुन्थेँ क्या, अनि सोमा गएको बेला एङ्करले मलाई कसरी बोलाउँथ्यो भन्दा होइन, फर आवर नेक्स्ट पर्फर्मेन्स यु हेभ अ स्ट्यान्ड अप कमेडी बाई भेरी ड्यासिङ ह्यान्डसम ट्यालेन्टेड जो मेरो प्याकको प्याक मिस्टर लेखमन त्रिताल भन्दै होइन, अनि म अपमङ्क पढ्दै क्या दामी इङ्ग्लिसमा मलाई म बिस्तारै गइरहेको हुन्थेँ, एङ्करले फेरि भन्थ्यो क्या लेखमन त्रिताल वेयर एभर यु आर प्लिज कम अन द स्टेज रे होइन, अनि आई वाज लाइक हेर बाबु तैँले पैसा तिरेर बोलाएको छस् ट्यालेन्टको कदर गरेको छस् त्यो म मान्छु, तर हाउ एम आई सपोज टु कम अन द स्टेज द्याट टु इन फ्रन्ट अफ 400 पिपुल, कसैले अङ्ग्रेजी बुझेर कि क्या हो। अनि जस चितवन इज अ वन्डरफुल प्लेस होइन, चितवन भनेको काठमाडौँमै नम्बर वान हो क्या, किनभने नाममै चितवन छ क्या नम्बर वान, चितवन चितवन इज अ मेडिकल सिटी होइन, जस डक्टर नर्सहरू यहाँ कोही हुन्छ डक्टर नर्स यताउता गए, जे कुराको पनि दुईवटा पाटो हुन्छ क्या, एउटा प्रोज हुन्छ अर्को कर्न हुन्छ, काठमाडौँतिर सबै प्रोज डक्टरहरू छ के अरे चितवनमा प्रोज डक्टर छ काठमाडौँमा कन्डक्टरै कन्डक्टर मात्र क्या, सबै डक्टर यहाँ मानेको छ पेट दुख्यो भनेर चोकमा जानुपर्छ सय थरी औषधि बताइन्छ र पानी खाऊ न लसुन खानुपर्छ लसुन खायो भने चट्टै होइन प्याज खानुपर्छ प्याज खायो भने चट्टै होइन, पेट दुखेर गएको मान्छे मेन्टल पेसेन्ट हुन्छ क्या कुरा सुन्दा सुन्दा, टिस टिस मान्छेहरू हुन्छ, अनि अघि म फ्लाइटमा आएको है अब स्ट्यान्डर्ड मान्छे प्लेनमा आएको होइन सायद पत्याउनु हुन्न होला बोर्डिङ पास त्यही भएर फ्लाइटमा आएको फ्लाइटमा मैले माया कसरी बडा अचम्मको डक्टर देखेँ क्या एउटा मेरो म बसेँ भन्दा उतापट्टि साइडमा एउटा जोडी बसेको थियो केटाकेटीको जोडी है, अनि केटी ठुस्छ अब केटीको बानी त्यही त हो नि भाउ चाहिँ नै ठुस्छ पर बसिरहेको थियो, केटाले फटाएर सोध्यो क्या बेबी के भयो किन ठुस परे अरे हेर न कस्तो हात दुखिरहेछ अरे होइन, केटाले अचम्मको उपचार गर्दै हात तानेर चम्म केटी त आहा कस्तो आनन्द भयो सन्चो भयो अरे क्या कसरी कस्तो उपचार पद्धति हो अरे, अनि फेरि म चटक हेरेर चाहिँ मलाई रमाइलो लागिरहेको थिएँ कि होइन, अनि पछि फेरि केटीले बेबी हेरेर कस्तो टाउको पनि दुख्यो होइन, केटाले यहाँ तानेर निधार ए आहा कस्तो सन्चो भयो अरे होइन, म पनि सोचिरहेको थिएँ भाइ मलाई पनि डाइरिया लाग्ला लाग्ला जस्तो भएको छ मेरो पनि एक उपचार हालिदेऊ न भन्ने सोच फ्लाइट ल्यान्ड गरिहाल्ने क्या, त्यस्तो हेर्नु नि हस्पिटल गएको थियो म काठमाडौँमै हस्पिटल गएको बेलामा मेरो ब्लड चेकअप गराउनु पर्ने थियो, म पुरा ब्लड चेकअप गराएर आएँ क्या रगत दिएर आएँ, रगत दिएर आएपछि हस्पिटलको बाहिर मेरो साथी रमेश अङ्कलको छोरोसँग भेट भएर अनि रमेश अङ्कलको छोरो चाहिँ के भन्दाखेरि अब मेरो साथी जिग्री काठमाडौँतिरको लोकल नेवार लास्ट घोषणी साथी, अनि भेट भयो भेटपछि चाहिँ अचम्मको चलन छ क्या ह्यान्डसेक गर्ने होइन, नर्मली ह्यान्डसेक गर्न पुग्दैन क्या त्यो केटाहरूसँग ह्यान्डसेक पनि पुरा हस्पिटल आएर चाहिँ मैले सोधेँ के हो बाबु किन आएर भने म यत्तिकै आएको हेर भने होइन म तनावमा थिएँ क्या त्यतिखेर, किनभने हस्पिटल गएको होइन ब्लड टेस्ट गराउन गएको त्यो सुईले ननिक्लिएर हातै काटिदिएर क्या मेरो, म तनावमा थिएँ अनि त्यसले सोधेँ क्या मलाई दोस्त तिमी किन यस्तो चढामा यार होइन, अनि दोस्त हेर न यार म यहाँ रगत दिन आएको यार मेरो त हातै काट्दै भनेको त्यो बिचरा झन् निलो कालो भयो क्या, अनि ए मेरो तँ किन निलो कालो भएको भनेको होइन दोस्त तिमी होइन रगत जचाउनु जाँदा हातै काटेछ म त पिसाब जचाउनु आएको तनाव त्यहाँ अर्को तनाव होइन, अनि त्यसपछि यस्तो कन्फ्युजन कुराहरू मेरो लाइफमा धेरै घटिरहेको हुन्छ क्या, अब म जहिले घरबाट बाहिर डुलेर बस्ने होइन घरमा आमाले जहिले कराएर भने क्या त घरमा बस्दै बस्दैनस् के हो तेरो पारा भन्यो होइन, जहिले कराएको कराइ गरिदिने क्या आमाले टर्चर दिने होइन, अनि त्यसपछि मैले एक दिन चाहिँ घरै बस्ने विचार गरेँ क्या, घरै बसिरहेको थिएँ घरमा कोही थिएन म एक्लै मम्मीले फोन गर्नुभयो होइन,
मम्मीले फोन गरे, ए कहाँ हो त भन्नुभयो। मम्मी म त घरमै छु मम्मी भनेर मम्मीले त ल त्यसो भए माम पका अरे होइन, ए घरमै छु किन गाली गर्छ भनेको भने माम पका भने रहेछ क्या, भात पका भने म त किन गाली गर्छ ठिस भइरहेको क्या। अनि यस्तो यस्तो कन्फ्युजन कुरा त कति हुन्छ हुन्छ यार महाकसम लाइफमा। अस्ति एउटा केटीसँग पुरा च्याट गरिरहेको थिएँ राति होइन, रातिको समय थियो, कुरा गरिरहेको बेलामा केटीले आउट अफ नो वेयर म्यासेज पठायो क्या, भर्खर कुरा भइरहेको छ, दुई घन्टा कुरा भएको होइन, दुई घन्टा कुरा हुँदैमा बेबी अब लेट स्लिप ल अरे क्या होइन। अनि के भनौँ भयो है, अब म त त्यस्तो खालको केटा होइन नि त, हेर म त्यस्तो खालको केटा होइन, जे हुन्छ बिहेपछि मात्र हुन्छ भने होइन, भरे केटीलाई निन्द्रा लागे रहेछ म जस्तो सुति, मलाई त्यही एउटा म्यासेजले गर्दा रातभरि निन्द्रै लागेन। तर केही छैन, पछि त्यो केटीसँग मेरो चक्कर पनि चल्यो होइन, भेटघाट हुने कुरा भयो, त्यसपछि एक ठाउँमा भेट्ने कुरा भयो क्या। अब म गएर केटीलाई कुरिरहेको थिएँ होइन, केटी आए फेसबुकमा मात्र कुरा भएको लाइभ कहिल्यै नभेटाएँ क्या। अनि आएपछि केटीको मुहारमा चमकै थिएन क्या। अनि त्यतिखेर अब पहिला लेख पनि भन्थेँ म, त्यतिखेर चाहिँ लेखु बेप भइसकेको थिएँ क्या, लेखु बेप भन्थेँ होइन, तर मामासँग केटीहरूले बेप बेप भन्यो भनेर मक्खा नपरे हुन्छ क्या, यो बेप भनेको होइन पुरा फुल फर्ममा बेप कुफ भन्न नसकेर बेप मात्र भनेको क्या, अगाडि बेप बेप भन्छन् पछि पछाडि कुफ थपिदिन्छन् छापिदिन्छन् बेप कुफ भन्दा त। अहिले केटीको मुहारमा त चमकै थिएन क्या, ठुस परिरहेको थिएँ होइन। अनि मैले सोधेको क्या बेबी के भयो यस्तो किन आज तिमी मुड अफ भनेर भनेको होइन, मलाई तिमी त कस्तो फेसबुकमा अलिकति अर्कै अनि रियलमा कस्तो अलिक अर्कै रहेछ अरे क्या, यो रियलमा कस्तो हुन्छ क्या, रियलमा फुलमा रियोमा हुन्छ हावातिर होइन। अनि मैले भने क्या तिमीले भन्न खोजेको के मिलाएर भन न बुझिन भनेर, तिमी त फेसबुकमा हेर्दा कस्तो अलिक राम्रो थियौ, रियलमा त अलिक कस्तो कस्तो नराम्रो नराम्रो रहेछ अरे क्या, झनक्क रिस उठ्यो क्या, नराम्रो भनिरहे हामीसँग मान्छेलाई होइन, झनक्क रिस उठ्यो, मैले पनि थर्काइदिएँ क्या। अनि तेरो छ नि तेरो तेरो पनि त फेसबुकमा हेर्दा त कुकुरको नाक बाख्राको कान खराएको पुग्छ बाघको छाला भएको फोटो छ होइन, आज मलाई भेट्नलाई त चिडियाखाना होला भन्ने मान्छे आइसोस् भनिदिनु क्या, त्यति भनेर पनि पुगेन होइन। तेरो अझ प्रोफाइल पिक्चर होइन, प्रोफाइल पिक्चर पनि थाहा हुन्छ तेरो, त्यो प्रोफाइल पिक्चरमा हाल्यो तेरो त्यो थोपडा हो कि गमला हो, कसको टाउकोमा फुल उम्रिन्छ क्या, किन्दा अरे टाउकोमा फुल उम्रेर फोटो हालेर हिँड्नुमा अनि मलाई नराम्रो भन्ने भनेर भने क्या, धन्न एउटा स्ट्यान्डअप कमेडियन भएको फाइदा होइन। म त सोचेको थिएँ केटी रिसाउला अब बिच बेला पर्न लाग्यो लभ पनि होइन टुट्ला भनेको, स्ट्यान्डअप कमेडियन भएको फाइदा केटी त मक्क पर्यो, ओ माई गॉड यू आर सो फनी क्या, यहाँनिर कुममा छोइदिएर है सम्पूर्ण करेन्टै लाग्यो सुन्दर। अनि त्यसपछि अब केटीसँग त्यतिकै बसिरहने कुरा भएन नि त, केटीसँग अब गइयो नजिकैको एउटा इन्डियन रेस्टुरेन्टमा गइयो होइन केही खाउँ भनेर। अनि केटीलाई भेटेको साउनको महिना थियो क्या, साउनको महिनामा केटीलाई भेट्न गएको, अनि अब हामी पनि छप कुरा हुँदै थियो, अनि वेटर आयो क्या छेउमा चट्ट होइन मेन्यु लिएर एक्सक्युज अरे हेप्पीका मेन्यु भरे इन्डियन वेटर थियो होइन, अनि हामी बिचमा कुरा हुँदै थियो बेबी के खाने, अब इन्डियन रेस्टुरेन्टमै आए पनि नेपाली खानेकुरै खाउन होइन, नेपाली खानेकुरा भने नेपाली खानेकुरै हो भनेको, वेटर जान्ने रहेछ बिचमा पाटो बोले क्या सर क्या आप नेपाली खाते हो रे, केटीसँग डेटमा आएर चाहिँ सिधै आप नेपाली खाते हो भन्छ है, मैले पनि तपाईँ साला तेह्र देशमा चाहिँ स्लमडग मिलियनेयर बन्दा आयो हामीलाई खाते बन्दा आयो भने नो सर मेरा मतलब कि आप नेपाली खाते होइन भन्दैछु त खाते खाते भन्छ दिनदारे मान्छेको मुड अफ गरिदिन्छ क्या सर मेरा वो मतलब नै था खाते क्या खाता है भने त्यसो भन्न त मोरा खाता त होइन एउटा ग्लोबल ब्याङ्कमा है अर्को चाहिँ नि घरतिर एउटा सहकारीमा है तँलाई खानै होटायो भने क्या सर मेरा मतलब वो नै था सर क्या पिता है भने पिता त है नि मेरा पिताकै पैसा चोरेर डेटिङ आता है आऊ अब कुरा गर्दा है भनेको नै सर आप खाते हो खाते न भन्छ म्यानेजरलाई बोला सरा भनेर म्यानेजरलाई बोलाउनु लाग्यो क्या फर्काएर अनि म्यानेजर पनि आउँछ होइन सर आप नेपाली खाते हो भन्छ फेरि होइन तेरो बाउ खाते भनेको अरे के सा बन्दा हे यार होइन सला बन्दा भन्छ तेरो अनुहार काउली जस्तो छ अर्कालाई के सा बन्दा हेर यार दिँदा र यताउता कुरा सेटअप भयो जहाँ जहाँ गरेर चिया लिएर आएछ भनेर भने होइन अनि केटीले बेबी गर्मी छ साउनको महिना थियो क्या बेबी गर्मी छ चिया त नखाउ होला चिसै खाउँ भने क्या र ठिकै छ चिसो भयो चिसै सही होइन झन् सस्तो
अनि चिसो मनाउने भनेको अनि सोधेँ क्या बेबी तिमी के खान्छौ भनेर भनेको साउनको महिना थियो केटीले त बेबी अरू महिनामा त म फ्यान्टै खान्थेँ तर साउनमा हरियो चल्ने भएर स्प्राइट मात्र खान्छु कि होइन मलाई कसम केटी लास्ट गवार रहेछ क्या फ्यान्टाको पनि लेमन फ्यान्टा अब खाइरहेको रहेछ त्यसलाई ल ठिकै छ भनेर पछि अनि केटी त मलाई पुरा हरियो हरियो भनेर टर्चर किन खानिसकेको सुन न बेबी मैले छ नि साउन महिना भएछ नि मोबाइलमा रिङटोन पनि हरियो डाँडामा त्यो हरियो छोड्ने साथी राखेको छु होइन के भन्छ अनि बेबी सुन न छ नि होइन म त साउन महिनाभरि गीत पनि ग्रिन डेको मात्र सुन्छु होइन हरियो हरियो भन्छ मायातिर तिमीको कुरा छैन अब कहाँ हरियोतिर पुगिसक्यो होइन अनि दिमाग खराब भयो कि अनि अब मैले अलिक भने झनक त रिस उठिहालेँ क्या तँलाई अनि त्यो साउन महिना भयो त हप्ताखेरि पनि गएको साटो गोबर आउँछ होला नि त तेरो भनेर दिएको होइन यतिखेर त झन् ओमाइको अधिवासो भन्ने भनेर घटक्कै अँगालो भने माको छन् अनि त्यसपछि मैले सोचेँ माको छ मलाई दुई चारवटा गाली दियो भने त एउटा गालीमा टच अर्को गालीमा हक दुई चारवटा गालीमा त के हुने के हुने होइन तर मैले तपाईँहरूलाई अघि नै भनिसकेँ होइन म त्यस्तो खालको केटा होइन जे हुन्छ बिहेपछि मात्र हुन्छ अनि अब हामी बिचमा त्यस्तो कुरा भइरहेको थियो अरे कुरा भइरहेको बेलामा पछि वेटरले आयो होइन वेटरले ल्याएर बिन दियो क्या चट्ट बिन राख्यो होइन केटी फेरि ठुस्स पर्छ क्या अनुहार बिगाऱ्यो होइन होइन यसले पैसा सैसा तिर्नुपर्छ भनेर अनुहार बिगाऱ्यो हो कि यस्तो लाग्यो नि अब खर्च आफ्नो हुन्छ नि नसोध्यो क्या बेबी के भयो किन ठुस्स परेको तिमी फेरि भनेको हेर न मोराले साउनको महिनामा पनि रातो रङको बिल लिएर आएछ दिमाग खराब गरिदिनु आएन हरियो हरियो अनि त्यसपछि ल ठिकै छ अब ए टर्चर सुन्नु भनेर अब लाग्नु पऱ्यो यार घरतिर भनेर घरतिर गएँ घरतिर गइसकेपछि मेरो साथी रमेश अङ्कलको छोरालाई मैले काकाले सुनाएको होइन दोस्त हेर न म त ब्लकको रेस्टुरेन्टमा वेटर आउँछ खाँदै भन्छ म्यानेजर आउँछ बन्दा काउल के भन्छ यार टिस टिस मान्छे रहेछ भनेर होइन अनि उसले पनि अब आफ्नो कहानी सुनाउनु थाल्यो क्या दोस्त होइन म पनि खासमा होइन एकचोटि इन्डियन रेस्टुरेन्टमा त आज होइन त्यहाँको मान्छेले लास्ट ढिला ढिला खानेकुरा सर्भ गरिदिनु भने चिज भयो होइन अब म सर्भ गरेँ भएन भर्खर भैँसी काट्दैछ भन्छु भने अनि दोस्त म त के गर्ने के गर्ने भने त्यहाँ म त मस्ट विट केलाएर होइन मस्ट गाजा केलाएर बसिरहेको होइन त्यहाँको म्यानेजर आइदिनु होइन म्यानेजर आएर मलाई सिधै ठर्माउँछु भने होइन म्यानेजर त आएर के भन्छ भन्दा भएछ म्यानेजर त आउँछ होइन तर दोस्त होइन इन्डियन मान्छेहरूले पनि होइन गाली चाहिँ हुन्छ नि चोर भनेर गर्ने रहेछ नि होइन म मस्ट यहाँ गाँसा केलाएर बसिरहेको होइन मलाई त्यहाँ ए मादल चोर रे होइन जनाब रिहाल्छु म कहीँ मादल चोर कहीँ झ्याती चोर तेरै अनुहार चोर जस्तो छ भनेको होइन फेरि ब्याङ्क टु ब्याङ्क चोर भन्छ भने तु झ्याँदा बात गर्दा टेरीमा ब्याङ्क चोर रे होइन अहिलेसम्म सहकारी छिराएको छैन छिटो ब्याङ्क चोर दिन्छ होइन जनाब छिटो तर दोस्त होइन त्यो मान्छे लास्टमा चोर चाहिँ चोरै रहेछ नि त्यसले लास्टमा कन्फेस गऱ्यो भने होइन अगर तँ जाँदा बात गर्दा हेर हाम तुमार गाडी चोरेको अरे होइन ए अब मेरो गाडी छैन किरा चोर जस्तो होइन म त अब पब्लिक भेकलमा आएर हो तेरो जस्तो स्ट्यान्डर भए मान्छे हो हामी बाइक त चढ्दैन जाँदा दुई चार लाखको बाइक त चढ्दैन हामीले 30-40 लाखको गाडी चढ्यो त्यो पनि फेरि फेरि चढ्नु मन लाग्छ कहाँमा चढ्नु अनि रमाइलो लागेको थियो अनि त्यसपछि के भयो यसो सुन नि त रमाइलो लागेको थियो उसको कुरा सुन होइन अनि के भयो ए दोस्त मैले पनि त्यसलाई भाम छर्काइदियो ए नेवारीमा आउने जति गाडी थियो होइन भन्छ त्यसले त त्यहाँको सेक्युरिटी बोलाइदिनु भने सेक्युरिटी आएर नि मलाई चाप्दै चाप्दा प्लाटकी प्लाट बिर्छ भने त्यो सेक्युरिटी पनि क्या खरुस रहेछ भने अब दोस्त होइन मैले ए चाहिँ ट्रेन मलाई के गरेको भने अब त मैले यो तबला बजाएको तबला आएर क्या मलाई ठगलाई फान्दिनँ होइन म पनि के गर्दैन ए तैँले तबला त बजाइस बजाइस एकछिन मुरली पनि बजाउ भनेर फारिहाल्यो दोस्त अब थ्याङ्क यू द्याट्स माई चाइल्ड यू गाइस